हाम्रो चाहिँ नेपालमा कारागारमा चाहिँ 350 को क्षमतामा अहिले 814 जना कैदीबन्दीहरू चाहिँ भएको अवस्था छ जसमध्ये 433 जना कैदी र 383 जना थुनुवा छन् र हाम्रो दुवै ब्लकमा अहिले पुलिसहरू चाहिँ राखिराखेको छ पहिलो कोभिड लहरमा चाहिँ हाम्रो चाहिँ पोजिटिभ आइसकेपछि अनि त्यसपछि चाहिँ बी ब्लकमा महिला भएको उसमा हामीले अन्यत्र स्थानान्तरण गरेर अनि बिरामीहरूलाई चाहिँ हामीले बी ब्लकमा राख्यौँ त्यसपछि चाहिँ बढी भएपछि हामीले पुरुष त्यही महिलै ब्लकमा हामी पुरुष पनि राख्ने गऱ्यौँ महिला हाल चाहिँ ब्लक चाहिँ छैन महिला आएको बखत हाम्रो चाहिँ एउटा मिडियम कोठा छ हामीले चाहिँ थुनुवा आएपछि उनीहरूलाई बर्दिया स्थानान्तरण गर्ने गरेको छौँ र कैदी आएपछि सुर्खेततिर दैलेखतिर हामीले स्थानान्तरण गर्नेको अवस्था अहिले चाहिँ अब धेरै 350 ठाउँमा 800 भन्दा बढी भएको अवस्थामा चाहिँ अब तपाईँको सरुवा रोगहरू भयो जस्तो टिबी भयो अनि त्यसपछि लुतोहरू भयो यिनीहरू चाहिँ एकदमै नजिक सुत्ने हुन्छ लगभग 2 फिटको चाहिँ हाराहारीमा चाहिँ सुत्ने चाहिँ भइरहेको छ होइन र टोयलेटकोदेखि लिएर समस्या हरेक चिजको समस्याहरू छ अनि त्यसपछि अब 9 बस्दा कारागार यदि हाम्रो सञ्चालन भएपछि हामीले यो चाहिँ नेपालगञ्जमा चाहिँ हामीले थुनुवा मात्र राख्ने र यहाँको कैदीहरू चाहिँ क्षेत्रीय कारागारमा भयो भने यहाँ चाहिँ सहज हुन्छ र यिनीहरूलाई रेखदेख गर्न औषधि उपचार गर्नदेखि लिएर सबै हामीलाई सहज भएको छ र क्षेत्रीय कारागारमा हाम्रो 3000 क्षमताको चाहिँ क्षेत्रीय कारागार चाहिँ सञ्चालनमा आउँदैछ त्यसमा हामीले चाहिँ 10 बिघामा चाहिँ क्षेत्रीय कारागार चाहिँ बनिरहेको छ र हाल चाहिँ 50%को लागि मात्रै टेन्डर भएको हुनाले चाहिँ अब चैत मसानसम्म चाहिँ हाम्रो उसले चाहिँ हस्तान्तरण गर्छु भनेर चाहिँ भनेको छ जसमा हामीले 1500 कैदीबन्दीहरूलाई अहिले हामीले तुरन्त राख्न चाहिँ मिल्छ।